नमस्ते छ। हेलो नमस्ते। सबै मुवा? एकदम ठिक छु। सबै म हजुरको जुन किसिमको एउटा सामाजिक पृष्ठभूमि छ, सामाजिक पहिचान छ सामाजिक कार्यहरूमा, र आफ्नै जुन योगाका जुन एउटा अभियान छ, र एकदमै खुसी लाग्यो। र त्यस विषयमा म एकदमै इच्छुक थियो बुझ्नको लागि, र आज यो मौकामा हजुरलाई यो मेरो च्यानलमा स्वागत छ। तपाईँलाई धन्यवाद, थ्याङ्क यू सो मच। योगाको विषयमा म केही बुझ्न चाहन्छु। उसँग जुन किसिमको ठाउँ ठाउँमा गएर प्रशिक्षण दिइराख्नु भएको छ, धेरैजनालाई एउटा नयाँ सन्देश, एउटा नयाँ बाँच्ने आधार दिनुभएको छ, शरीरलाई होइन राम्रो गर्नुभएको छ। यस विषयमा कहिलेबाट लाग्नुभएको र कसरी किन लाग्नुभएको भन्ने विषयमा चाहिँ थोरै अनुभव र एउटा उद्देश्य बताइदिनु न। धन्यवाद बाबु, मेरो देवर बाबु विमल बाबुलाई, जुन मैले यो हजुरको च्यानलबाट जुन मेरो कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा एकदमै सबभन्दा हृदयबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेको कुरा जुन जानकारी गराउनु भयो, पक्कै पनि आबद्ध छु। विभिन्न आफूले सकेको सङ्घ संस्थाहरूमा आबद्ध छु। जति पनि आबद्ध छु सङ्घ संस्थाहरू, त्यो सबै सामाजिक सङ्घ संस्था नै हो, होइन? त्यसको मेन उद्देश्य भनेकै सामाजिक कार्य नै हो। त्यो बाहेक योगा भनेको यस्तो सामाजिक कार्य हो जसले चाहिँ यो फरक खालको अभियान हो, होइन? यसमा म आबद्ध चाहिँ धेरै वर्ष पहिलाबाटै, लगभग 15-16 वर्षै भइसक्यो यसमा लागेको, होइन? यो भनेको एउटा आध्यात्मिक साधना हो जसले चाहिँ आफूलाई स्वस्थ राख्ने अभियान हो, है? आफूलाई स्वस्थ राख्ने, जब तपाईँ आफू स्वस्थ छ भने होइन आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई स्वस्थ राख्न सक्नुहुन्छ, होइन? यदि तपाईँ स्वस्थ हुनुहुन्न भने कसलाई स्वस्थ राख्न सक्नुहुन्छ, होइन? सक्नुहुन्न नि त। त्यो अभियान हो, स्वस्थ राख्ने अभियान हो। स्वस्थ पनि कस्तो खालको स्वस्थ भनेको छ, होइन? हामी शरीर र शारीरिक रूपबाट मात्र स्वस्थ भएर भएन, होइन? अब हामी चाहिँ मेन्टल्ली पनि हामी स्वस्थ रहनु पऱ्यो, होइन? विभिन्न तपाईँको हामी चाहिँ शारीरिक रूपबाट, मानसिक रूपबाट, विभिन्न रूपबाट, सम्पूर्ण रूपबाट स्वस्थ रहनु नै योग, है? योग यस्तो साधना हो, एउटा आध्यात्मिक साधना हो जसले मानसिक रूपबाट अनि शारीरिक रूपबाट, हरेक रूपबाट, सम्पूर्ण रूपबाट चाहिँ स्वस्थ राख्ने गर्दछ, होइन? अनि यसमा अब मेरो अभियान सुरुमा त म यसमा लागेको आफूले आफूलाई स्वस्थ राख्नको लागि नै हो, होइन? मलाई चाहिँ एकदमै मेन्टल्ली, फिजिकल्ली, इन्टरनल्ली म आफूले आफूलाई एकदमै स्वस्थ राख्छु भनेर नै म यो अभियानमा लागेको, यो योगामा लागेको, होइन? यो साधनामा लागेको। त्यसपछि बिस्तारै यो कुराहरू म आफूमा गर्दै गएँ, साधना गर्दै गएँ, जुन अनुभूतिहरू मैले लिँदै गएँ, जुन योगबाट मैले फाइदा लिँदै गएँ, त्यस पछाडि जनमासमा मैले सिकेको कुराहरू, राम्रो कुराहरू चाहिँ सबैलाई बाँड्नुपर्छ भन्ने तरिकाले यो अभियानमा अहिले विभिन्न ठाउँ ठाउँमा, योग शिविरहरूमा, विभिन्न साधना केन्द्रहरूमा गएर कहिलेकाहीँ आफ्नो प्रशिक्षकको रूपमा भन्दा पनि आफ्नो अनुभव सेयरिङको लागि चाहिँ लागिरहेको छु, होइन? यही अभियानमा हो। अनि म एउटा चाहिँ संस्थागत हिसाबमा आबद्धताको कुरा गर्नुपर्दा, यो योगको संस्था चाहिँ एउटा आध्यात्मिक संस्था, यो पातञ्जलि समिति नेपाल भन्ने छ हाम्रो चाहिँ यो योगिक संस्थाको नाम हो। म त्यहाँ आबद्ध छु। यो पातञ्जलि समिति नेपालको अहिले म चाहिँ केन्द्रीय उपाध्यक्षको रूपमा छु, र त्यो संस्थामा रहेर म विभिन्न योगिक सङ्घ संस्थाहरूसँग मिलेर, साथै विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर योग अभियानमा चाहिँ जोडिरहेको छु, है? यसरी चाहिँ मेरो योगको अभियान हो। मेन गरेर के बुझ्नु पऱ्यो भने, हामीले हाम्रो शरीरलाई एउटा मात्रै पार्ट होइन, होइन, सम्पूर्ण रूपबाट आफूले आफूले स्वस्थ राख्ने, अहिलेको भौतिक दुनियाँमा होइन, मान्छेहरूको यस्तो व्यस्तता छ, हरेक कुराले अस्त व्यस्त छ मानवको जीवन, होइन? योग भनेको ब्यालेन्स हो, कि व्यवस्थित जीवनशैली हो, कि तपाईँको व्यवस्थित, तपाईँ खाना कतिखेर खानुहुन्छ, तपाईँले उठ्ने कति बेला, तपाईँले काम कति बेला गर्ने, हरेक कुराको व्यवस्थित तपाईँको लाइफ छ भने तपाईँले एकदम राम्रोसँग तपाईँको लाइफ जान्छ, जीवन जान्छ, होइन? यदि तपाईँको खाने समयमा खानु भएन, खाने बेलामा सुत्ने, सुत्ने बेलामा खाने, होइन, तपाईँले काम गर्ने बेलामा चाहिँ तपाईँ काम छोडेर अन्यत्र काममा हिँड्ने, त्यो भयो भने त्यो अस्त व्यस्तको जीवन भयो, है?
त्यो खालको जीवनले हामीलाई चाहिँ असर पारिरहन्छ के कतै न कतैबाट हामी एकदमै बेचैनी हाम्रो लाइफ नै अस्तव्यस्त हुन्छ त्यो कुराहरूलाई व्यवस्थित गर्नको लागि योगले एउटा पाठ सिकाउँछ है एउटा पाठ सिकाउँछ त्यो कारणले गर्दा योगमा चाहिँ के खानुहुन्छ के खानु हुँदैन के खाँदाखेरि शरीरको लागि फाइदा हो के नखाँदाखेरि शरीरको लागि के खाँदा शरीरलाई बेफाइदा हुन्छ त्यो कुराहरू आहार योगले सिकाउँछ होइन त्यो कारणले गर्दा अब विभिन्न आसनहरू गर्छ मान्छेले चाहिँ एक्सर्साइज आहार योगले छुट्टै भयो छुट्टै हुन्छ आहार योगमा के खान हुन्छ के खान हुँदैन होइन विभिन्न आहारहरू हुन्छ कस्तो खाना जस्तै सात्विक आहार भन्ने सात्विक खाना भन्ने हुन्छ होइन तामसिक भोजन भन्ने हुन्छ होइन राजसी भोजनहरू भन्ने हुन्छ विभिन्न खालको भोजनहरू हुन्छ त्यसभित्र चाहिँ सात्विक खाना कस्तोलाई भने राजसी खाना कस्तोलाई भने तामसिक भोजनहरू कस्तोलाई भने त्यो विभिन्न खालको भोजनको फेरि विभिन्न क्याटेगोरी छ होइन त्यो चाहिँ यसरी यति छोटो टाइममा त्यो सबै कुरा योगको बारेमा भनेर त बुझ्ने कुरै हुँदैन त्यसको लागि चाहिँ एकदमै अध्ययन अनुसन्धान धेरै पढ्नुपर्छ बुझ्नुपर्छ साधना गर्नुपर्छ होइन अब मैले पनि सिक्दैछु म पनि पूर्ण त होइन म पनि सिक्दैछु होइन कति वर्ष भयो यसरी योगामा लाग्नु म त धेरै भयो 16-17 वर्ष नै भइसक्यो 15-16 वर्ष नै भइसक्यो लगभग ठ्याक्क यति नभने पनि लगभग त्यति नै भयो निरन्तर रूपमा अब आफ्नो साधना त दैनिक हुन्छ योगालाई चाहिँ आफ्नो संस्कृति जीवन संस्कृतिकै रूपमा अगाडि बढाइराख्नु एकदमै अब योग भनेको जबसम्म श्वास चल्छ नि तबसम्म योग हो कि तपाईँले श्वास लिँदा पनि कसरी लिने होइन तपाईँले श्वास लिँदा पनि तपाईँ हरेक कामहरू तपाईँ होसमा गरिरहनु भएको छ भने त एक्सिडेन्ट हुँदैन नि त होस् हरेक कुरामा तपाईँ काम गर्दा तपाईँ बोल्दा तपाईँले खाँदा हरेक कार्य क्रियाहरू गरिरहँदाखेरि कसरी गर्ने क्यान्सरको लागि चाहिँ यो बीज हो कि फ्राई गरेको चिजहरू खानु हुँदैन यसलाई चाहिँ तामसी भोजनहरू भन्छ होइन अब यस्तो चिल्लो बढी भएको फ्राई गरेको चिजहरू खायो भने यसले चाहिँ शरीरलाई राम्रो गर्दैन है त्यही भएर चाहिँ यस्तो खानाहरू पनि कस्तो खाना खाने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ हामी चाहिँ योगमा चाहिँ त्यसरी सिक्छौँ क्या यस्तो छ योगालाई चाहिँ हामी अहिले चाहिँ एकदमै भोलिन्टियरले गरिरहेछौँ सामाजिक एउटा अभियानको रूपमा मात्रै हामीले अहिले योगलाई लिइरहेछौँ होइन यसलाई चाहिँ हामीले व्यावसायिक गरेका छैनौँ हामी चाहिँ एउटा संस्थागत हिसाबमा एउटा फ्रीमा सर्भिस दिइरहेछौँ जुन हामीले फ्रीमा सर्भिस दिन सक्ने टाइम भनेको 5 बजेदेखि 7 बजेको टाइम हो त्यो टाइममा हामीले विभिन्न संस्थाले आयोजना गरेको विभिन्न आमा समूह विभिन्न क्लब होइन विभिन्न समाजहरूले जुन आयोजना गरेको जुन कार्यक्रमहरूमा अथवा योग साधना शिविरहरूमा हामीले चाहिँ गरिराख्छौँ होइन त्यस पछाडिको टाइम भनेको हाम्रो चाहिँ एउटा व्यावसायिक टाइम हुन्छ भन्नाले योगालाई चाहिँ व्यावसायिक तरिकाले हामी गर्छौँ होइन यदि कसैलाई चाहिँ यो योगा फेरि कस्तो हुन्छ भने विभिन्न अनुसारको हुन्छ कि तपाईँको रोग अनुसारको योगा हुन्छ उमेर अनुसारको योगा हुन्छ होइन अनि यो रोग अनुसारको योगा गर्दाखेरि जस्तै अब कसैलाई कस्तो रोग लागिरहेको हुन्छ त्यो रोगीको लागि कस्तो योगा गर्ने योग अभ्यास गर्ने कस्तो खालको योग साधना गर्ने होइन अब जस्तै भर्खरको यङहरू छ भने उनीहरूलाई कस्तो खालको योग गराउने बच्चाहरू छ भने उनीहरूलाई कस्तो खालको योग गराउने उमेर अनुसारको रोग अनुसारको योग हुन्छ कि है त्यो कारणले गर्दा कसैले स्पेसिफिक कुनै एउटा विषयमा म चाहिँ योगलाई अगाडि बढाउन चाहन्छु योग सिक्न चाहन्छु भन्यो भने उनीहरूको लागि चाहिँ हामीले फी लिएर गराउनु पर्ने हुन्छ त्यो टाइम भनेको एक्स्ट्रा टाइम हुन्छ होइन अनि त्यो भएको कारणले गर्दा त्यसरी हामी चाहिँ अब चाहिँ हामीले के सोच बनाएको छौँ भने अलिकति व्यवसाय गर्दा पनि अब अलिकति के नमिल्दो भइरहेछ अब यसलाई चाहिँ पुरै एउटा छुट्टै एउटा योगशालाको रूपमा एउटा इन्स्टिच्युटको रूपमा चाहिँ यसलाई डेभलप गरेर एउटा व्यवसायिक एउटा इन्स्टिच्युट खोलेर योग इन्स्टिच्युट खोलेर यसलाई विस्तार गर्ने कि भन्ने खालको सोचमा पनि छ त्यसरी पनि मान्छेले जनमानसलाई चाहिँ सर्भिस दिने कि भन्ने सोच छ त्यो तयारी अवस्थामा भइसकेको छैन बिस्तारै त्यसको एक्सर्साइज हामी गरिरहेछौँ आदरणीय दाजु यहाँ हुनुहुन्न अहिले विदेशमा बसेर दुःख गरेर कमाइराख्नु भएको छ प्राय महिलाहरू त विदेश भएको आफ्नो श्रीमानको कमाइ खाएर बस्नुहुन्छ आराम गरेर बस्नुहुन्छ होइन हजुरले चाहिँ एकदम सर्वाङ्गीण एउटा मल्टिटास्क लिएर अगाडि बढ्ने जुन अभियान कसरी सम्भव हुँदैछ त नि सर मैले अघि नै भने नि त लाइफ भनेको व्यवस्थित जीवनशैली नै योग हो होइन मलाई योगले नै सिकाएको होइन हामीले चाहिँ जो कोहीले पनि मान्छे इन्डिपेन्डेन्ट भन्ने हुन्छ नि कसैमा डिपेन्ड हुनु हुँदैन होइन अब मेरो श्रीमान कमाउँदैछ भने म उसैमा डिपेन्ड भयो भने त हरेक
कुरा उसैको अनुसार चल्नु पऱ्यो नि त होइन आफूले आफूलाई इन्डिपेन्डेन्ट राख्न सक्नुपर्छ त्यो भयो भने आफ्नो हरेक कुराको विकास सम्भव हुन्छ कि हरेक कुराको विकास त यदि तपाईँले आफूलाई इन्डिपेन्डेन्ट राख्ने कोसिस मात्रै गर्नुभयो भने त्यसको लागि तपाईँ अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँ चाहिँ तपाईँले चाहिँ धेरै कुराबाट तपाईँलाई चाहिँ फाइदा हुन्छ कि होइन अगाडि बढ्नमा सहयोग हुन्छ कि है धेरै कुराहरू सिक्ने अवसर हुन्छ कि त्यो कारणले गर्दा अब मैले हो अब मैले पनि श्रीमान कतिपय देख्छौँ हामी महिला दिदीबहिनीहरूलाई अब घरको एकजना व्यक्तिले कमाउँछ अरू बसेर खाने हुन्छ होइन अथवा श्री यसको अर्थ चाहिँ के हो भने कतिपय महिलाहरूलाई चाहिँ यतिकै बसे पनि भन्दैन घरको काम पनि कामै हो होइन छोराछोरी सम्हाल्नु होइन घर सम्हाल्नु समाज घर व्यवहार सम्हाल्नु पनि काम हो हामी देख्दैनौँ पैसामा त्यसलाई तुलना गरिँदैन देख्दैनौँ तर त्यो पनि काम हो होइन त्यसरी महिलाहरूलाई त्यो भनेर हामी डोमिनेट त गर्दैनौँ होइन तर पनि त्यो चिजहरूलाई व्यवस्थित गरेर म पनि गर्छु काम गर्छु बच्चाबच्ची म पनि सम्हाल्छु मेरो अब बच्चाबच्ची मेरो दुईवटा छोरी छ होइन मेरो ठुलो छोरी चाहिँ आर्किटेक्ट इन्जिनियर पढ्छ सानो छोरी बिएससी एग्रिकल्चर पढ्छ होइन मैले बच्चाहरूलाई पनि कति बेला टाइम दिने होइन अनि त्यस पछाडि तपाईँको घरको लागि कति बेला टाइम दिने आफ्नो शरीरको लागि कति बेला टाइम दिने आफ्नो व्यवसायलाई हामी जब हामी कुनै पनि काम गर्छौँ आफ्नो जीविकोपार्जनको लागि त्यसलाई कर्मयोग भन्छ कि योग कर्म गर्ने भन्छ कि त्यसलाई हरेकले कर्म गर्नै पर्छ जो मान्छेले कर्म गर्दैन त्यसलाई चाहिँ योग भनिँदैन भन्छ कि हामीलाई कामै गर्दैन भने त त्यो केले खाने त होइन काम त गर्नु पर्यो नि त आफू बाँच्ने काम त गर्नु पऱ्यो नि त भनेपछि यसरी चाहिँ हामी हो अब त्यो कर्मयोग चाहिँ हामी त्यसलाई कर्मयोग भन्छ कि योगमा होइन यदि कर्मयोग नगरिकन कसैले त्यस्तो जीवन चाहिँ जीवन होइन भन्छौँ कि त्यही भएर कर्मयोग गर्नुपर्छ आफू इन्डिपेन्डेन्ट हुने कोसिस गर्नुपर्छ अनि धेरै कुराहरू सिक्न सकिन्छ होइन यो सबै कुराहरू योगले सिकाउँछ होइन अनि मैले सामाजिक काममा कति बेला टाइम दिने आफ्नो व्यवसायलाई कति बेला टाइम दिने होइन अनि आफ्नो बच्चा बच्चीलाई कति बेला टाइम दिने त्यो सबै कुराको म्यानेज चाहिँ मैले गर्छु अनि त्यसरी नै चलिरहेको छ अहिलेसम्मलाई चाहिँ राम्रै भइरहेको छ म पनि अब फिजिकल्ली एकदमै फिट छु होइन मेन्टल्ली पनि फिटै छु आजसम्मलाई होइन अब यो सधैँभरि जहिलेसम्म मेरो आयु छ जहिलेसम्म मेरो श्वास चल्छ त्यो बेलासम्ममा चाहिँ आफूले आफूलाई एकदमै हेल्दी लाइफ एकदम स्वस्थ जीवन बाँच्नको लागि यो अभियान हो मेरो समाजलाई मात्रै नभएर म आफ्नो लागि पनि अभियान हो र त्यो भएको कारणले गर्दा योगलाई अँगालेको छु योगलाई यहाँले एकदमै नबुझे पनि कमसेकम आफूलाई स्वस्थ राख्नको लागि है त्यो चाहिँ स्वस्थ राख्ने चाहिँ कोसिस गर्नुहोला आफ्नो शरीरको लागि तपाईँले तपाईँको शरीर तपाईँ चाहिँ दिनभरिको समय तपाईँ आफ्नो समाजलाई दिनुहुन्छ आफ्नो घर परिवारलाई दिनुहुन्छ अनि आफ्नो छोराछोरीलाई दिनुहुन्छ साथीभाइलाई दिनुहुन्छ आफ्नो शरीरको लागि तपाईँ दिन सक्नुहुन्न भने त्यो मान्छे कसैलाई पनि दिन सक्दैन तपाईँ शरीर आफ्नो शरीरको लागि दुई घन्टा तपाईँ आफ्नो शरीरको लागि आफू स्वस्थ राख्नको लागि तपाईँ शरीरलाई दिन सक्नु भएन भने के म मेरो परिवारलाई दिन्छु म समाजलाई दिन्छु म देशको लागि दिन्छु भनेर पत्याउने कुरा हुन्छ हुँदैन म भन्छु तब पहिलो कुरा आफ्नो शरीरलाई दिनु पऱ्यो त्यस पछाडि आफ्नो शरीर छ भने परिवार पनि छ समाज पनि छ आफ्नो दाजुभाइ पनि छ आफ्नो देश पनि छ है त्यही भएर आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि बिहानको समय छिटो उठ्नु पऱ्यो है त्यस पछाडि आफ्नो शरीरलाई दिनु पऱ्यो एक्सर्साइज गर्नु पऱ्यो योगा गर्नुहोस् अथवा तपाईँ कुनै पनि खालको एउटा फिटनेसको एउटा हेल्थ फिटनेसको काम गर्नुहोस् होइन साधना गर्नुहोस् अथवा तपाईँ दौडिन जानुहोस् अथवा हिँड्नुहोस् होइन कुनै न कुनै एक्टिभिटिज चाहिँ तपाईँ गर्नुहोस् बिहानको समय सुतेर नबस् सुतेर जाने टाइम त हो त्यो खेर जाने टाइम लाइफ प्रोडक्टिभ र हेल्दी बन्न सक्छ हो नि होइन एकदम राम्रो त्यो एउटा शरीरलाई बिहानको समयमा तपाईँ कुनै न कुनैबाट आफ्नो शरीरलाई चलाउनु भनेको तपाईँको ब्लड सर्कुलेसनदेखि लिएर तपाईँको चाहिँ अक्सिजन तपाईँको शरीरमा राम्रो फ्लो हुनु हो कि है तपाईँको एकदमै शरीरलाई रिचार्ज गर्नु हो कि बिहानको समयमा तपाईँ बिहान सबैले उठाएर शरीरलाई चलाउनु भनेको शरीरलाई रिचार्ज गर्ने हो कि अनि बल्ल तपाईँले एक्टिभली आफ्नो हरेक दिमागले आफ्नो शरीरले दिनभरिको समय चाहिँ राम्रोसँग काम गर्न सक्छ कि अनि बिहानभरि सुतिराख्ने अनि त्यो भयो भने तपाईँलाई पनि विभिन्न खालको समस्याहरू आउन सक्छ है त्यो भएको कारणले गर्दा त्यो नगर्नु होला सबैलाई मेरो परिवारलाई आम मेरो परिवारलाई प्रेमी परिवारलाई विनम्र अनुरोध गर्न चाहन्छु होइन यहाँहरू आजैबाट अथवा शुभ कार्यमा कहिले पनि ढिला गर्नु हुँदैन होइन एकदमै लाग्नुहोस् यहाँहरूलाई एकदमै यहाँलाई केही चाहियो भने सहयोग मेरो साइडबाट होइन योगको कुरालाई लिएर योग साधनाको कुरालाई लिएर त्यस्तो केही सहयोग चाहिन्छ भने म जहिले पनि हाजिर छु होइन
यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, मसँग आउन सक्नुहुनेछ, मैले सिकेको कुरा यहाँले यहाँलाई सिकाउनेछु, यति नै हो। अरू कुरा केही छ भने धन्यवाद। हाम्रो चौको जुन अन्य हाम्रो महिला नारीहरूको पनि एउटा प्रेरणाको स्रोत बनोस्, एउटा हाम्रो आदरणीय चौलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट हुन्छ। ल, धन्यवाद।